ओम शान्ति। धेरै धन्यवाद छ हाम्रो तुलसी भाइलाई, आदरणीय गीता बहिनीज्यूलाई, सर्वप्रथम काठमाडौँबाट आदरणीय बडी दिदीज्यू, किरण दिदीज्यू, यज्ञ निवासी सबै हाम्रा बहिनीजीहरू, भाइजीहरूको तर्फबाट विशेष पूर्वाञ्चलका गीता बहिनी लगायत सबै आसम निवासी बहिनीजीहरू, भाइजीहरू र आजको यो वेबिनार मतलब जुन हाम्रो मिटिङ भइरहेको छ भर्चुअल टकिङमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा, सहभागी आत्माहरूमा हार्दिक हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको न्यानो माया, स्नेह, प्रेमले आज यहाँहरूसँग भेट्ने मौका पाइएको छ। अत्यन्तै हर्ष र खुसीको अनुभूति भइरहेको छ। समय जुन किसिमले तीव्र गतिले अगाडि बढिरहेको छ, समय अत्यन्तै कठिन पनि हामीले महसुस गरिरहेका छौँ। विश्वव्यापी रूपमा जुन किसिमको अहिले महामारीको प्रकोप बढिरहेको छ, मानिसहरू हताहत भइरहेको अवस्था छ र साथसाथै मानिसको मनमा भय र त्रास पैदा भएको अवस्था छ। यसो हेर्दाखेरि अत्यन्तै विषम परिस्थिति छ। तथापि यस्तै विषम परिस्थितिका बेला आध्यात्मिक अनुष्ठान, आध्यात्मिक चिन्तन, आध्यात्मिक शक्ति र एउटा शुभ सोच र शुभ विचारले वास्तवमा विश्व कल्याणको कार्य गर्न सकिन्छ। मानिसहरूको मनमा उत्पन्न भएको निराशालाई, मानिसको मनमा उत्पन्न भएको भय त्रासलाई फेरि शुद्ध चिन्तनका माध्यमबाट, ईश्वरीय ज्ञानका माध्यमबाट, राजयोग साधनाका माध्यमबाट हामीले त्यसलाई पुनरुत्थान गर्न सक्छौँ। मानिसमा जुन किसिमको एउटा दुःखद अवस्था छ, त्यो अवस्थालाई फेरि हामी सुखद अवस्थामा रूपान्तरण गर्न सक्छौँ। त्यो मान्यता ब्रह्मा कुमारीजको हो, यस ईश्वरी विश्वविद्यालयको हो। हेर्दाखेरि संसारमा अत्यन्तै विकराल अवस्थालाई कसरी शान्तिमय बनाउन सकिन्छ, सुखमय बनाउन सकिन्छ। मानिसका बीचमा जुन किसिमको वितृष्णा पैदा भइरहेको छ, जुन किसिमको मानिस एकअर्का प्रति शत्रुभाव राखिरहेको अवस्था छ, संसारभरि जुन किसिमको एउटा कोलाहल र युद्धको वातावरण छ, यस्तो वातावरणका बीचमा तपाईहरू आध्यात्मिक चिन्तनले कसरी यसलाई साम्य गर्न सक्नुहुन्छ, कसरी यसलाई शान्त र एउटा सभ्य बनाउन सक्नुहुन्छ भन्ने सवालहरू पनि हाम्रा अगाडि आउँछन्। वास्तवमा यस्तै बेला, यस्तै विकराल परिस्थितिमा यस्ता सोच र चिन्तनको आवश्यकता पर्दछ। र यस्ता सोच र चिन्तनका लागि जसले आफ्नो समय सङ्कल्पलाई डिभोट गर्छ, आफ्नो समयलाई बाहिर जगतको भन्दा पनि यो आन्तरिक व्यवस्थापनमा, आन्तरिक मन र वृत्ति चित्तलाई शुद्ध गर्ने पक्षमा र आफ्ना भावना र विचारलाई शक्तिशाली बनाउने पक्षमा र साथसाथै आफ्नो समय र सङ्कल्पलाई निरन्तर एउटा प्रयोग गर्ने, त्यसलाई बचाउने मात्रै भन्दा पनि हामी के भन्छौँ भने त्यो समय र सङ्कल्प सकारात्मक होस्, शक्तिशाली होस्, शुद्ध होस् र सबैको कल्याण र हितका लागि होस् भन्ने किसिमको एउटा अन्तर्धारा यदि हामीले प्रवाह गर्छौँ भने त्यस अवस्थामा निश्चित रूपमा त्यो भित्री जुन सूक्ष्म शक्ति छ, सङ्कल्पको सूक्ष्म शक्ति, त्यो सूक्ष्म शक्तिको प्रभाव त्यो माइक्रो लेभलमा हुने कुरा म्याक्रो लेभलमा अथवा भित्री जगतमा हुने कुरा बाह्य जगतलाई पनि प्रभावित गर्दछ। अहिलेको खाँचो भनेको त्यही हो, अहिलेको आवश्यकता भनेको त्यही हो। त्यसैले हामीले जुन एउटा ठुलो लक्ष्य राखेका छौँ, फरिस्ता स्वरूपको स्थिति, सम्पूर्णताको स्थिति, सम्पन्नताको स्थिति निर्माण गर्ने भन्ने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्य परिपूर्तिका लागि सङ्कल्प र समयलाई हामीले कसरी सदुपयोग गर्ने, सङ्कल्प र समयको महत्त्व के हो त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। सङ्कल्प र समय भनेको भनिन्छ एक सङ्कल्प, एक सेकेन्डको पनि यति भेल्यु छ, यति महत्त्व छ कि त्यो एक एक सङ्कल्पलाई यदि हामीले सही तरिकाले सदुपयोग गर्यौँ भने हामी पुण्यको खाता जम्मा गर्न सक्छौँ र पद्मा पद्म भाग्यशाली बन्न सक्छौँ। त्यसैले पद्मा पद्म भाग्यशाली बन्नका लागि हामीले सङ्कल्प र समयलाई, सेकेन्डलाई प्रयोग गर्नु पर्दछ। सङ्कल्पद्वारा नै सृष्टिको निर्माण हुन्छ। सृष्टि कस्तो बनाउने, बाह्य वातावरणलाई कुन हिसाबले हामी एउटा शुद्ध बनाउने भन्ने पक्ष हाम्रो सङ्कल्पसँग सरोकारको विषय हो। किनभने सङ्कल्प हाम्रो मूल शक्ति हो, सङ्कल्प हाम्रो बीज शक्ति हो। सङ्कल्पद्वारा भावना उत्पन्न हुन्छ। जसो हाम्रो सङ्कल्प हुन्छ त्यस्तै किसिमको भावना पैदा हुन्छ र जहाँ सङ्कल्प र भावना सकारात्मक रूपमा आउँछन् त्यस्तै किसिमको चित्तवृत्तिको निर्माण हुन्छ। चित्तवृत्ति जस्तो बन्दछ त्यस्तै किसिमको बाह्य वातावरणको निर्माण हुन्छ। वृत्तिले वातावरण निर्माण गर्ने, सङ्कल्पले सृष्टि निर्माण गर्ने र त्यसपछि त्यस्तै किसिमको हाम्रो दृष्टिकोण र दृष्टि निर्माण हुन्छ।
त्यो दृष्टिले त्यस्तै किसिमको दृश्य तयार गर्दछ। एउटा सूक्ष्म कुरा छ, हेर्दाखेरि सामान्य लाग्छ तर यो अत्यन्तै पावरफुल कुरा हो। अहिलेको जगत केवल बाह्य शक्तिलाई र बाह्य पावरलाई मात्रै बढी मध्यनजर राख्ने अवस्थामा भएको बेला यस्ता सूक्ष्म कुरालाई फेरि जनसमक्ष पुर्याउनका लागि, जनजनमा यो चेतना फैलाउनका लागि हामीले यी सूक्ष्म कुराहरूलाई स्पष्ट पार्नुपर्ने हुन्छ। र यो बडा सूक्ष्म कुरामा जस्तो हाम्रो चित्तवृत्ति निर्माण हुन्छ त्यस्तै किसिमको भिजन तयार हुन्छ। हाम्रो भित्री एउटा दृश्यहरू त्यस्तै निर्माण हुन्छ। जस्तो जस्तो भिजन हुन्छ त्यो भिजन बार बार हाम्रो दृष्टिमा जे आउँछ, बुद्धिमा जस्तो किसिमको दृश्य पैदा हुन्छ त्यही किसिमको हाम्रो बुद्धि निर्माण हुन्छ। र त्यो बुद्धि निर्माणपछि बुद्धि भनेको अन्ततः एउटा के गर्ने भन्ने कुरो कुनै कर्ममा जानका लागि, व्यवहारमा जानका लागि एउटा निर्णायक भूमिका निर्वाह गर्छ। त्योभन्दा पहिले बुद्धिले हरेक कुरोलाई केलाउने, त्यसको विषयवस्तुलाई बुझ्ने र त्यसबाट हुने फाइदा बेफाइदाका विषयमा उसले एउटा तर्जुमा गर्ने, त्यसलाई व्याख्यान गर्ने गर्दछ। र अन्ततः जब उसले त्यो डिसिजन लिन्छ त्यो डिसिजन गएर फेरि कर्ममा परिणत हुन्छ। कर्म प्रधान हो, यो संसार भनेको कर्म प्रधान हो। तर कर्ममा आउनुभन्दा पहिले कति किसिमको फङ्सन चल्छ। संकल्पले विचारको पैदा गर्छ, संकल्प र भावना दुईटै जोडिन्छन्। भावनाबाट वृत्तिको निर्माण हुन्छ, वृत्तिबाट एउटा दृश्य तयार हुन्छ, भिजन तयार हुन्छ, भिजनबाट डिसिजन निर्माण गर्ने काम बुद्धिले गर्दछ। त्यसपछि हामी एक्सनमा जान्छौँ, कर्ममा जान्छौँ। कर्म अन्तिम रिजल्ट हो। कर्म भइसकेपछि कर्म कहिले पनि खेर जाँदैन, किनभने कर्म अकाट्य हो, अविभाज्य हो र कर्म एउटा सत्य पनि हो। जस्तो मानिसले कर्म गर्दछ त्यस्तै फल प्राप्त हुन्छ, अथवा त्यस्तै किसिमको इम्प्रेसन निर्माण, संस्कारको निर्माण हुन्छ। त्यो इन्टरनल्ली उसको मनभित्र, उसको स्मृति लेभलमा, मेमोरी ब्याङ्कमा गएर त्यो रजिस्टर्ड हुन्छ, जसलाई संस्कारको रूपमा भन्छौँ। त्यो संस्कार उसले गरेको कर्म अनुसारको संस्कार अलरेडी उसको भित्री सफ्टवेयरमा गएर चाहिँ त्यो त्यहाँ रजिस्टर भएर त्यहाँ जम्मा हुन्छ, मेमोरी ब्याङ्कमा त्यो जम्मा भइदिन्छ। र यतातिर हामीले जुन कर्म गर्छौँ बाह्य जगतमा, त्यसको प्रभाव अब कस्तो कर्म गर्यो, त्यो कर्मले कसैलाई दुःख पनि दिन सक्छ, कसैलाई सुख पनि दिन सक्छ, कसैलाई एकदम अशान्त पार्न सक्छ, कसैलाई शान्त पार्न सक्छ, कसैलाई खुसी गराउन सक्छ, कसैलाई एकदम दुःखको बरबराहट पनि गराउन सक्छ। भनेको मतलब कर्मले बहुतै ठुलो भूमिका निर्वाह गर्छ। र त्यसपछि जस्तो कर्म हामीले गर्दछौँ कर्म अनुसारको हाम्रो संस्कार निर्माण हुन्छ। र त्यो संस्कार नै हाम्रो भावी बन्छ, भविष्य बन्छ। हामी भविष्य कस्तो बनाउने, भविष्य निर्माण गर्ने भन्छौँ। फ्युचर डेस्टिनेसनको जुन सवाल छ, फ्युचर डेस्टिनेसन त्यत्तिकै बन्दैन। वर्तमानमा हामीले गरेका कर्मको परिणाम नै हाम्रो फ्युचरको, हाम्रो कस्तो भविष्य बन्ने भन्ने हुन्छ। त्यसैले कति ठुलो श्रृङ्खला छ भन्नुहोस् त। जाँदाखेरि हामी एउटा सङ्कल्पबाट जान्छौँ, तर त्यही सङ्कल्प गएर अन्ततः एउटा ठुलो जीवनको सम्पूर्ण जीवन निर्माण गर्ने आधार बन्ने भएको हुनाले हामी सङ्कल्पलाई नै शुद्ध गर्ने, शक्तिशाली बनाउने र एउटा सकारात्मक बनाउने र फलदायी बनाउने कार्यमा बढी जोड दिन्छौँ। र जहाँसम्म हामी ब्रह्मा कुमारीमा जुन किसिमको हामीले अध्ययन गर्छौँ, परमात्माले जुन महावाणी दिनुहुन्छ हामीलाई, अब सङ्कल्पलाई कसरी शुद्ध बनाउने, सङ्कल्प रूपी खुराक, किनभने सङ्कल्प भनेको हाम्रो आत्माको, हाम्रो आन्तरिक शक्तिको विशेष त्यो भोजन हो। त्यो भोजनलाई कसरी चाहिँ न्युट्रियस भोजनका रूपमा अथवा शुद्ध भोजनका रूपमा, शक्तिशाली भोजनका रूपमा, जसले हाम्रो अन्तस्करणलाई शक्तिशाली, मजबुत र हेल्दी बनाओस्, त्यसका लागि हाम्रो जुन पढाइ छ, विद्या छ, त्यो विद्या भनेकै परमात्माको महावाक्य मुरली। समय र सङ्कल्पलाई सदुपयोग गर्नका लागि हामीलाई जुन एउटा चिन्तन दिने जो विशेष एउटा विद्या छ, त्यो विद्या भनेकै बाबाको महावाक्य ज्ञान मुरली हो, जो वास्तवमा सच्चा गीता ज्ञान, जुन ज्ञानभित्र कर्म सिद्धान्त, आत्माको अस्तित्व, परमात्माको सही परिचय, यो सृष्टि ड्रामाको आदि मध्य अन्तको ज्ञान, मुक्ति, जीवन मुक्तिको विषयवस्तु, अत्यन्तै सेक्रेट कुराहरू, अति गहन कुराहरू, सबै कुरो मुरली रूपी गीतामा समाहित भएको हुन्छ। जति हामी त्यो मुरलीको गहिराइमा जान्छौँ, त्यसका महावाक्यको एक एक भर्सनलाई जब हामी अमूल्य रत्नका रूपमा अनुभूति गर्छौँ र त्यसको चिन्तनमा, मन्थनमा जान्छौँ, त्यो चिन्तन र मन्थनले गर्दाखेरि एकातिर हाम्रो सङ्कल्पको सशक्तिकरण हुन्छ, सङ्कल्पको एउटा इम्पावरिङ अफ दि थट, सङ्कल्पलाई हामीले सशक्त बनाउन सक्छौँ र त्यसले गर्दा हाम्रो भावना जहिले पनि शुभभावना, शुभकामनामा रूपान्तरण हुन्छ र साथसाथै हाम्रो समय, एक समय, एक सेकेन्ड पनि सदुपयोग भएर जान्छ। त्यसैले सङ्कल्प र हाम्रो सेकेन्डको एउटा भेल्युलाई बुझेर जब हामी त्यसलाई सदुपयोग गर्छौँ,
त्यसबाट हामी पदमा पदम भाग्यशाली बन्न सक्छौँ। अहिलेको संसारमा मानिस भाग्यवान बन्न चाहन्छ, भाग्यवान त्यत्तिकै बन्दैन। भाग्यवान बन्नका लागि उसको भित्री वस्तु, भित्री उसको जुन वास्तवमा जो सदाकाल रहने वस्तु त्यो शुद्ध बन्नुपर्छ, त्यो शक्तिशाली बन्नुपर्छ, त्यो जहिले पनि एउटा सही दिशामा जानुपर्छ। त्यसको कहिले पनि दुरुपयोग हुनु हुँदैन, व्यर्थ जानु हुँदैन, नकारात्मक कुरातिर, व्यर्थ सोचतिर र साथसाथै अत्यन्त विषैला सोचतिर जब जान्छ त्यस अवस्थामा हाम्रो सम्पूर्ण शक्ति क्षीण भएर जान्छ र भाग्य निर्माणको सट्टा कहिलेकाहीँ त्यो भाग्य अभाग्यका रूपमा भनौँ, अभाग्यका रूपमा अथवा जुन हामी भन्छौँ एउटा फर्चुनेटलाई मिसफर्चुनेटका रूपमा पनि हामी परिवर्तन गर्न सक्छौँ। त्यसरी सबै हाम्रै हातमा छ र त्यसका लागि अहिलेको जुन समय छ यो समयमा अब बाहिरी कुराहरू त धेरै किसिमका कुराहरू आउँछन्, धेरै प्रकारका नेगेटिभ कुराहरू, अत्यन्तै अनिष्ट कुराहरू, अत्यन्तै दुःखद घटनाका कुराहरू, मानिसले गरेका कुकृतिका कुराहरू, कई प्रकारका प्रकृतिका विखलनका कुराहरू, धेरै किसिमका दुःखद घटनाहरूले हामीलाई कहिलेकाहीँ त्यो स्ट्राइक हाम्रो मनलाई हट गर्ने अथवा मनलाई त्यसले दुःख पुर्याउने काम पनि गर्न सक्छ। तर यस्तो अवस्थामा जससँग आध्यात्मिक ज्ञानको चिन्तन छ, परमात्माको महावाक्य र मुरलीको जसले चिन्तन गर्ने गर्दछ, वास्तवमा उसले यी सबै कुरालाई समेट्न सक्दछ। ऊ बाह्यमुखी भन्दा पनि अन्तर्मुखी बन्न जान्छ। किनभने आध्यात्मिक ज्ञानको सबभन्दा राम्रो पक्ष के हो भन्दा अन्तर्मुखी रहनु। अन्तर्मुखी भनेको अन्तर वस्तुको गहिराइमा गएर मभित्र के गुणहरू छन्, मभित्र के कलाहरू छ, मभित्र के शक्ति छ, मभित्र अथाह एउटा सकारात्मक पोटेन्सियलिटी छ, त्यो सम्भाव्य शक्ति मभित्र छ। त्यो शक्तिलाई मैले कसरी फेरि सशक्त गर्न सक्छु, त्यसलाई सक्रिय गराउन सक्छु, त्यसलाई एक्टिभेट गर्न सक्छु भन्ने किसिमको चिन्तनमा जब मानिसभित्र जान्छ अनि धेरै प्रकारका संकल्प विकल्पको जुन अनावश्यक एउटा चाहिँ जन्जाल मनभित्रको जुन ठुलो एउटा मतलब ठुलो धारा हो, अनावश्यक जुन चाहिँ किसिमको संकल्प र विकल्पको जुन एउटा वेभ पैदा हुन्छ, त्यसलाई उसले बिस्तारै कन्ट्रोल गर्दै गर्दै धेरै धेरै कम विचारहरूमा र धेरै शुद्ध विचारहरूमा आफूलाई रमण गर्ने र एउटा आत्मचिन्तनभित्र जाने किसिमको उसले अनुभूति गर्दछ र धेरै कम विचारहरू, बाहिरी संसारिक विचारहरू यो बनाएर हुन्छ कि त्यो बनाएर हुन्छ कि भौतिक जगतका कुराहरूलाई हामीले चाहना गर्नु पनि पर्छ, भौतिक जगतको समृद्धि र उन्नति गर्नु पनि पर्छ, तर टु मच इच्छा आकांक्षामा जब मानिस जान्छ त्यस अवस्थामा ऊ कहिले पनि शान्त हुँदैन, ऊ कहिले पनि आफूलाई शान्त रूपमा अथवा सही ढङ्गले स्थिर राख्न सक्दैन। तसर्थ अन्तर्मुक्तको अभ्यासमा हामी के गर्छौँ भन्दा बाहिरी संसारिक क्षणिक क्षणभङ्गुर जसले सुख भन्दा पनि अन्ततः दुःख नै दिने गर्दछ, त्यस्ता बाहिरी विचार र भावना, बाहिरी इच्छा र आकांक्षामा, बाहिरी भौतिक कुराहरूको एउटा वासना र वृत्तिमा जो अल्झिनु पर्ने अवस्था हो, त्यसबाट हामी आफूलाई समेट्दै कम विचारहरूमा, शुद्ध विचारहरूमा, सिम्पल थिङ्किङ हाई लिभिङ भने जस्तै, हाई थिङ्किङ एउटा ठुलो विचार, सिम्पल लिभिङ एन्ड हाई थिङ्किङ भने जस्तै एउटा उच्च विचारहरूलाई हामी भित्रभित्रै चिन्तन गर्छौँ र एक किसिमको जसरी कुनै वैज्ञानिकले कुनै नयाँ नयाँ रिसर्च गर्नुका लागि एउटा अन्तर गुफामा साइलेन्समा गएर बस्छ, एकाग्र भएर बस्छ र त्यसपछि त्यो मतलब मेटरको सूक्ष्म सूक्ष्म कुराहरूलाई उसले एउटा खोज गर्नुमा, अनुसन्धान गर्नुमा उसको बुद्धिले काम गर्छ, एकाग्रता बढ्छ। त्यसै गरी आध्यात्मिक चिन्तनमा पनि एउटा आध्यात्मिक चिन्तन गर्ने व्यक्ति जसले आफ्नो स्थितिलाई सम्पूर्ण र सम्पन्न बनाउन चाहन्छ, रिश्ता स्वरूप बनाउन चाहन्छ, त्यसलाई जति सकिन्छ अन्तर्मुक्तको गुफामा, त्यो प्रयोगशालामा बसेर जति ऊ स्वचिन्तन र स्वाध्यायमा अगाडि बढ्छ, वास्तवमा त्यति नै उसले धेरै चाहिँ आफ्नो शक्तिलाई सञ्चित गर्ने, आफ्ना सङ्कल्प र समयको सदुपयोग गर्ने र त्यसबाट एउटा आन्तरिक ऊर्जा, भित्रभित्रै आफ्नो ऊर्जालाई एउटा सशक्त गर्ने, ऊर्जाशील बनेर अनि कुनै काम गर्दाखेरि एउटै कार्यमा चाहिँ जब उसको शक्ति कन्सन्ट्रेट हुन्छ, त्यसबाट एउटा सुन्दर रिजल्ट, फल प्राप्त हुन सक्दछ। त्यो किसिमको अभ्यास हामीले यसमा गर्ने गर्दछौँ। र साथसाथै समय र सङ्कल्पलाई शुद्ध गर्नुका लागि अथवा सदुपयोग गर्नुका लागि सबभन्दा ठुलो कुरा नै आत्मचिन्तन, सोल कन्सियसनेस। यो संसार दुःख र सुखको कसरी बन्छ भन्दा जब मानिस बडी कन्सियसनमा जान्छ अथवा देहभान र देह चिन्तनमा, देहको आकर्षणमा, देह चेतनाबाट परिचालित हुन्छ, त्यस अवस्थामा सम्पूर्ण जगतमा दुःख, अशान्ति र पीडाका कुराहरू उत्पन्न हुन्छन्। जब मानिस देह चेतनामा आउँछ, देह चेतनाबाट काम, क्रोध, लोभ, अहंकार जस्ता, ईर्ष्या, द्वेष, घृणा जस्ता अनेक प्रकारका दूषित मनोवृत्तिहरू पैदा हुन्छन्। यी दूषित मनोवृत्तिहरू, विकारजन्य मनोवृत्तिहरू भनेको
मानिसका सबभन्दा ठुलो दुश्मन मानिस आफ्नै मित्र हो, आफ्नै शत्रु हो। कुन आधारमा भन्दा जब मानिस देह अहंकारमा, देह भावनमा, देहको आकर्षणमा आउँछ, त्यसपछि उसमा वासना वृत्ति पैदा हुन्छ, उसमा क्रोध वृत्ति पैदा हुन्छ, उसमा लालच र लोभ वृत्ति पैदा हुन्छ, वो अहंकारी बन्छ, एकअर्का प्रति ईर्ष्या र घृणाको भावना पैदा हुन्छ, मानवीय मूल्यहरू खलल भएर जान्छ, आध्यात्मिक मूल्यहरू नष्ट भएर जान्छ। त्यस अवस्थामा अब उसमा अशान्ति पैदा हुन्छ, दुःख पैदा हुन्छ, खेद पैदा हुन्छ, जो स्वयं दुखी हुन्छ, जो स्वयं विकाराधीन हुन्छ, वास्तवमा त्यसैले अरूलाई पनि त्यस्तै किसिमको अवस्था, त्यस्तै किसिमको भाइब्रेसन, त्यस्तै किसिमको वातावरण सृजना गर्ने गर्दछ र त्यही किसिमको उसबाट अरूले पनि महसुस गर्छ। त्यो ठाउँमा जब मानिस आत्मचिन्तनमा जान्छ, आत्मचेतनामा जान्छ, फुल्ली सोल कन्सियसनेस, आत्माको आफ्नो स्वस्थितिलाई प्राप्त गर्छ, स्वस्थितिको स्थानमा स्वयंको पोजिसनमा जब बस्छ, त्यस अवस्थामा आत्माभित्र सद्गुणहरू पैदा हुन्छ। आत्माले आफ्नो स्वधर्मलाई चिन्दछ, आत्माले आफ्ना स्वधर्म र स्वलक्षणका कुराहरू, आफ्नो स्वाभाविक गुण, आफ्नो जुन मौलिक गुण, शाश्वत मूल्यहरू, त्यो मूल्यलाई उजागर गर्नमा सक्षम हुन्छ र उसभित्र बिस्तारै बिस्तारै शान्ति, ज्ञान, पवित्रता, खुसी, आनन्द अनि एउटा चाहिँ कस्तो भने प्यार, सबैप्रति एउटा सच्चा सच्चा प्यार, यस्ता अमूल्य कुराहरू, ठुला ठुला मूल्यहरू, जसलाई हामी पर्पेचुअल भ्यालुज भन्छौँ, जो शाश्वत मूल्यहरू, त्यस्ता शाश्वत मूल्यहरू उसभित्र विकसित हुँदै जान्छन्। उस शाश्वत मूल्यको एउटा पुञ्ज बन्छ, इम्बोडिमेन्ट अफ द भ्यालुज, अथवा भ्यालुजको आफ्नो स्वरूप बन्नु पर्दछ। भनेको मतलब जब व्यक्ति स्वयं यस्ता किसिमका मूल्य गुणबाट परिमार्जित हुन्छ, मूल्य र गुणबाट परिमार्जित भएपछि उसका वचनहरू, उसका कर्महरू, उसका व्यवहारहरू दायी हुँदैन। उसले हरेकको भलो, कहिले पनि गलत कर्म गर्न सक्दैन, कहिले पनि कामादि क्रोधादि विकारको वशीभूत भएर कसैलाई दुःख दिने कार्य गर्न सक्दैन, बल्कि समग्र मानव जातिका लागि, समग्र मानव आत्मालाई आत्मा आत्मा भाइ भाइको दृष्टिले हेरेर एउटा शुद्ध र पवित्र दृष्टिकोण, शुद्ध र पवित्र भावनाको प्रवाह गर्नमा सक्षम हुन्छ। त्यस्तो व्यक्तित्व निर्माण गर्नका लागि सोल कन्सियसनेस, आत्मअभिमानी स्थिति, त्यसैले संसारलाई कुन रूपमा लैजाने, संसारलाई सुखद संसार बनाउने या संसारलाई दुःखद संसार बनाउने, यो दुईटा चेतनाले काम गर्छ। जब जब मानिस आत्मचेतनाबाट परिचालित हुन्छ, आत्मचेतनाबाट परिचालित भएर जब मानिसले आत्माका गुणहरूसँग विकसित गर्छ, यस अवस्थामा वास्तवमा उसले संसारलाई एउटा सुखको, शान्तिको, पवित्रताको त्यस किसिमको माहौल र वातावरणले प्रदान गर्न सक्दछ। र त्यही ठाउँमा यदि जब मानिस विकार र विकृतिबाट, होइन, देहभावबाट परिचालित हुन्छ, त्यही किसिमको संसारमा दुःखद कुराहरू, दुःखका कुराहरू भइदिन्छ। त्यसैले अहिलेको संसारमा जुन किसिमको हामीले परिस्थिति र अवस्था देखिरहेका छौँ, तपाईँ हाम्रो अगाडि जुन किसिमको एउटा यथार्थता छ, अहिलेको संसारलाई पक्कै पनि हामी एकदम सुखी संसार छ, शान्त संसार छ, अनेक प्रकारका विघ्न बाधाबाट मुक्त संसार छ, यो संसार निरोगी छ, यो संसार एउटा चाहिँ भनौँ न हप्ता हिंसाबाट मुक्त चाहिँ बन्न सक्दैन। किन अहिले यी सबै कुराहरू तपाईँ हाम्रो जिन्दगीमा, दैनिकीमा, विश्वव्यापी रूपमा, यो कुनै एउटा क्षेत्रको कुरा छैन, कुनै एउटा मुलुकको कुरा छैन, कुनै एउटा समाजको कुरा छैन, समग्र विश्वव्यापी रूपमा इन्टायर ग्लोबमा हामीले यस्ता अनिष्टहरू देखिरहेका छौँ। किन यस्तो भइरहेको छ? सवाल त त्यो छ, किन यस्ता घटनाहरू भइरहेका छन्? यति बौद्धिक मानिसहरू संसारमा विद्यमान छन्, मानिससँग विज्ञानको क्षेत्रको, राजनीतिक क्षेत्रको, आर्थिक क्षेत्रको, व्यवस्थापन क्षेत्रको, इतिहास, भूगोलको, मानवीय मूल्यहरूको ज्ञानको कमी छैन। संसारमा सबैसँग सबै कुरो थाहा छ, तर थाहा हुँदा हुँदै पनि किन यस्ता किसिमका अनिष्टहरू भइरहेका छन्? किन यस्ता घिनौला कामहरू भइरहेका छन्? किन मानिससँग पर्सिने अवस्था छ? किन मानिसले मानिसलाई एउटा नरसंहारको राक्षसी व्यवहार गरिरहेको छ? मानवीय मूल्यहरू किन यति अधोपतनतिर अगाडि बढिरहेका छन्? त्यसको यदि मूलमा हामी गयौँ, जडोमा हामी गयौँ, एउटा रुट कजमा गयौँ भने यी दुईटै चेतनाले काम गर्छ, बडी कन्सियसनेस आइदर सोल कन्सियसनेस। अहिलेको संसार बडी कन्सियसनेस, देहभानको चेतनाबाट परिचालित हुनका कारण यी संसारका सबै प्रकारका दुःख, अशान्ति, पीडा, रोग, शोक, भोग, अनेक प्रकारका अन्य अत्याचार हामीले बेहोर्नु पर्ने अवस्था छ। पुनः यी सबैको उन्नतिका लागि, यी सबैबाट मानव समाजलाई उकास्नका लागि, यी सबैबाट मानव समाजलाई बचाउनका लागि हामी सबैले आत्मचिन्तन गर्नु पर्दछ,
आत्मचिन्तन भनेको तपाईँ हामी संसारका सबै नर नारी जातले, धर्मले, रङ्गले, लिङ्गले, क्षेत्रले, कोही कहीँ बसेका छौँ, कोही कहीँ छौँ, कसैको रूप कस्तो छ, कसैले कुनै धर्म मानेको छ, यी सबैभन्दा माथि यदि हामी त्यो आत्मचेतनामा जान्छौँ भने त्यो चेतनाले हामी सबैलाई के भन्छ भन्दा हामी सबै मानव आत्मा आपसमा भाइ भाइ वसुदैव कुटुम्बकम्, यो विश्व नै एउटा परिवार, यो विश्व परिवार स्वयं परमात्मा शिव बाबाको परिवार, सत्यम शिवम सुन्दरमले रचना गरेको सत्यम शिवम सुन्दरमका सबै आत्मारूपी शालिग्राम संसारमा यो विभिन्न धर्म जात रङ्ग लिङ्गको जो ब्यारियरहरू छ, यो ब्यारियरहरू, यो तगाराहरू ह्युमन क्रिएटेड, यो संसारमा जे जति विभेदहरू छन्, भेदभावका कुराहरू छन्, यो वी हेभ क्रिएटेड, यो हामीले निर्माण गरेका कुराहरू। तर जब हामी आध्यात्मिक चिन्तन र आध्यात्मिक चेतनाको पराकाष्ठामा जान्छौँ, त्योभन्दा धेरै उपल्लो कुरा जब हामी गर्छौँ, त्यस उपल्लो चेतनामा तपाईँ हामी सारा संसारका नर नारीलाई नर चोला र नारी चोला भन्दा पनि माथि हामी आत्मभावमा, किन प्रत्येक निधारको बीचमा चैतन्य प्रकाशमय ज्योति आत्मा विराजमान छ, जसले यति ठुलो शरीरलाई सञ्चालन गरिरहेको छ। आज यो शरीरलाई हामी सञ्चालन गरिरहेका छौँ, कसको उपस्थितिमा? त्यो चैतन्य शक्तिको उपस्थितिमा यो शरीरको सञ्चालन हुन्छ। अहिले तपाईँ हामी यो वेबिनार मार्फत यो जुम मिटिङमा जोडिएका छौँ, मैले केही कुरो भनिरहेको छु, हजुरहरूले केही कुरा सुनिराख्नु भएको छ, हाम्रो विचारको आदान प्रदान भइरहेको छ, मैले मुखले बोलिरहेको छु, यहाँहरूले कानबाट सुनिराख्नु भएको छ। यो कसको उपस्थितिमा भन्दा त्यही चेतन शक्ति आत्माको उपस्थिति, अर्थात् आत्मा अहिले विराजमान, यहाँहरूको देहलाई शरीरमाथि त्यो चैतन्य शक्ति राइडिङ छ, अहिले विराजमान छ, त्यसलाई रथी बनेर त्यो रथलाई प्रयोग गरिरहेको छ। र एकछिनका लागि मानौ म बोल्दा बोल्दै यो रथबाट यदि म चैतन्य शक्ति आत्मा उड्छु, यसबाट म यसलाई चाहिँ छोडिदिन्छु भने वास्तवमा यो मुखले बोल्न सक्छ, न कानले केही काम गर्न सक्छ, या डेड बडी भइदिन्छ। भनेको मतलब यसलाई चेतना दिने, यसलाई सञ्चालन गर्ने सत्ता को त? यो ज्ञान चाहिएको छ अहिलेको संसारमा। अहिलेको विज्ञानको दुनियाँलाई फेरि आत्मभाव ज्ञान चाहिएको छ। जब आत्मज्ञानको चिन्तनमा हामी जान्छौँ, सोल कन्सियसमा हामी जान्छौँ, हामी कहिले पनि आश्रित कर्म गर्न सक्दैनौँ। हाम्रो भित्री भावनामा एउटा दया, प्रेम, स्नेह उदय हुन्छ र हामी संसारका हरेक नरनारीलाई मेरो आत्मा भाइ भाइ, मेरै पिता परमात्मा शिव बाबाको सन्तान भन्ने एउटा प्रेमको भावनाले, दयाको भावनाले, स्नेहको भावनाले, एउटा आत्मीय भावनाले, भाइ भाइको भावनाले त्यो चिन्तनबाट हामी हेर्दै गर्दछौँ। यस अवस्थामा हाम्रो व्यवहारमा, हाम्रो कर्ममा, हाम्रा क्रियाकलापमा जुन किसिमका अनिष्टहरू देखिरहेका छौँ अथवा आसुरी जुन किसिमका लक्षणहरू देखिरहेका छौँ, यी सबै समाप्त गरिदिन्छ। तसर्थ अहिलेको संसारको आवश्यकता भनेकै आत्मचेतनाबाट परिचालित हुनु। आत्मचेतना जति हुन्छ त्यति हाम्रो दृष्टि पनि शुद्ध बन्छ, आत्मात्म भाइको दृष्टि बन्छ, त्यति हरेकको उन्नति र भलाइको लागि हाम्रो शुद्ध भावना पैदा हुन्छ र साथसाथै हाम्रो चित्तवृत्ति पनि विश्व कल्याणका लागि हुन्छ, विश्वकै कल्याण होस् भन्ने किसिमको भावना हुन्छ र हाम्रा संस्कार पनि दिव्य बन्दै जान्छन्। र यो चिन्तनधारा भनेको यो यस किसिमको एउटा आन्तरिक स्थितिलाई बनाउने भनेको वास्तवमा आध्यात्मिक ज्ञानले नै। जब यसरी आध्यात्मिक ज्ञानको हामी चिन्तन जान्छौँ, त्यो चिन्तनमा तपाईँ हाम्रो सङ्कल्प र समय पूर्ण रूपमा सदुपयोग हुन्छ। र समय भनेको कहिले पनि हामीले खेर फाल्नु हुँदैन। समय भनेको बहुत ठुलो भ्यालु हुन्छ। कतिपय मानिसहरूको यस्तो बानी हुन्छ, आज के भोलि गरिहालौँला नि, भोलि पर्सि गरौँला, यसो होइन। त्यसले गर्दा हाम्रो अमूल्य समय खेर जान्छ। भनिन्छ इफ नट नाउ देन नेभर, यदि अहिले होइन भने कहिले पनि होइन। यदि अहिले हामी गर्दैनौँ, अहिले हामी समयबाट पन्छिन्छौँ भने समयको जुन एउटा अपर्च्युनिटी हो, समयले हामीलाई जुन उपहार दिएको छ, हामीलाई जुन वरदान दिएको छ, त्यो वरदानबाट हामी वञ्चिन्छौँ। यो प्रजापिता ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालयका प्रमुख प्रथम एउटा यसका ईश्वरी विश्वविद्यालय प्रमुख महिला, जसलाई हामी जगदम्बा मम्मा सरस्वती भन्छौँ, किन ईश्वरी विश्वविद्यालयको स्थापना 85 वर्ष पहिले भएको र त्यसमा प्रजापिता ब्रह्मा बाबा, पिताश्री ब्रह्मा साकार संस्थापकको रूपमा र यस विद्यालयको एउटा सबभन्दा ठुलो एउटा भनौँ जुन सिद्धान्त छ, विधि छ, विधान छ, त्यो विधानले यो संस्थाको प्रमुखका रूपमा जहिले पनि हाम्रा दिदीबहिनीहरू मातृशक्तिलाई राखिन्छ। र यो विश्वविद्यालयको स्थापना कालका प्रमुख प्रथम महिला हाम्रा, जसलाई हामी बडो प्यारले सम्मानले यज्ञले जगदम्बा सरस्वतीको टाइटल दिएको छ, उहाँको एउटा विशेष एउटा मान्यता थियो। उहाँले के भन्नुहुन्थ्यो भने
जो आज करना है, जो कल करना है सो आज करो, जो आज करना है अब करो, कल पल में प्रलय होगी प्राणी फिर करोगे कब। अर्थात जो भोलि गर्छु भनेर हामी भन्छौँ त्यसलाई आजै गर र आज गर्ने काम अहिले गरिहाल। एकैछिनमा यदि प्रलय भइदिन्छ अथवा एकैछिनमा मानिसको भन्न सकिँदैन, कसैको हार्ट फेलै भइदियो भने उसले एउटा योजना बनाएको छ भोलि यो गरौँला पर्सि यो गरौँला, तर अहिले नै हार्ट फेल भएर गयो भने आखिर त पलमा प्रलय हुन सक्छ नि, ऊ गयो भने त संसारै गयो नि। त्यसैले यसरी समयको सदुपयोग भनेको वर्तमान समय हाम्रो हातमा हुन्छ, वर्तमान जुन अपर्च्युनिटी छ, द अपर्च्युनिटी राइट नाउ, अहिले नै मेरो लागि बहुत ठुलो सुन्दर शुभ अवसर छ भन्ने किसिमको चिन्तन वास्तवमा यो ज्ञानले हामीलाई दिन्छ। र हामीले देख्यौँ उहाँहरूले यज्ञका आदिकालमा पूजा पिता ब्रह्मा बाबा जगदम्बा सरस्वती र जति पनि हाम्रा वरिष्ठ यस क्षेत्रका दिदीबहिनीहरू हुनुहुन्छ जसले आफ्नो जीवनलाई पूर्ण रूपमा ईश्वरीय कार्यमा, मानवीय कल्याणको कार्यमा, मानिसको जीवनलाई सतोगुणी बनाउने कार्यमा, मानवको जीवनमा मूल्यको विकास गर्ने कार्यमा, चरित्रको उत्थान गर्ने कार्यमा आफ्नो जीवनलाई जुन किसिमले पूर्ण रूपमा समाहित गर्नुभयो, उहाँहरूको जीवनलाई हामी हेर्छौँ, उहाँहरूको जीवन हामी देख्छौँ, उहाँहरूले एक एक सङ्कल्पको कदर गर्नुहुन्छ। कदाचित मेरो एक सङ्कल्प पनि कहीँ खोट नआओस्, कहीँ पनि मेरो एक सेकेन्ड बर्बाद नहोस्, त्यस किसिमको उहाँहरूले जुन किसिमको एउटा जीवन पद्धति बनाउनु भएको छ, जीवनमा एक किसिमको जुन सेड्युल तयार गर्नुभएको छ, त्यसैको परिणामस्वरूप यस्तो विषाक्त वातावरणका बीचमा, कलियुगी वातावरणका बीचमा पनि उहाँहरूले पवित्रताको सन्देश, शान्तिको सन्देश, प्रेमको सन्देश, मानवीय मूल्यको सन्देश समग्र जगतलाई दिने काम गरिराख्नु भएको छ। हामीले पनि त्यही गर्नुपर्ने हुन्छ। त्यही ठाउँमा हामी छौँ। अब हामीले पनि त्यही कर्तव्यलाई परिपालन गर्यौँ भने निश्चित रूपमा हामी संसारलाई केही योगदान दिन सक्छौँ। र जहाँसम्म अब हामी जुन किसिमको एउटा फरिस्ता स्वरूपको कुरा गरिरहेका छौँ, त्यो फरिस्ता स्वरूप भनेको जीवनको पर्फेक्सन हो अथवा जीवनमा सम्पन्नता र सम्पूर्णताको स्थिति हो। यो अलिक ज्ञानको गहिराईको कुरा हो। जति जति हामी जीवनमा मूल्यहरूलाई धारण गर्दै जान्छौँ, ज्ञानको चिन्तनको गहिराईमा जान्छौँ, जति योग साधनाका माध्यमबाट परमात्माको यादको मस्तीमा रहन्छौँ, आफ्ना भित्री संस्कार स्वभावलाई हामीले शुद्ध बनाउँदै जान्छौँ, पवित्र बनाउँदै जान्छौँ, देहमान देहअहङ्कारको स्मृतिबाट हामी आत्मैमानीमा अगाडि बढ्दै जान्छौँ, त्यति त्यति हाम्रो व्यक्तित्वमा एक किसिमको पवित्रताको प्रकम्पनहरू, पवित्रताको एउटा किसिमको के भन्ने औरा आभामण्डल निर्माण हुँदै जान्छ। अर्थात् हामी यो संसारको लोभमा, लालचमा, मोहमा, ममतामा, तेरोमा, मेरोमा कई प्रकारको जुन एउटा अल्झिने कुरा छ संसारमा, अहिले मानिसहरू यिनै कुरामा अल्झिएको अवस्था छ। या त व्यक्ति देहमा अल्झिएको हुन्छ, देहकै रूपमा, देहकै रङ्गमा, होइन, देहकै चाहिँ मतलब प्रवृत्तिमा, त्यसैमा अल्झिएको अवस्था हुन्छ, देहकै आकर्षणमा, देहकै लोलुपता र लैलुपता भन्छ। यस्ता किसिमका ग्रस कुराहरूमा जब जान्छ, वास्तवमा आत्माको एउटा आन्तरिक जो आध्यात्मिक व्यक्तित्व हो, फरिस्ता स्वरूपको व्यक्तित्व हो, पवित्र व्यक्तित्वको विकास हुन सक्दैन त्यस अवस्थामा। त्यसका लागि वास्तवमा यो सेरोफेरोबाट मान्छे मुक्त हुनुपर्छ। किनभने देहमा, देहको सम्बन्धमा, देहका पदार्थमा अथवा आफ्नै पुरानो स्वभाव संस्कारमा जबसम्म मानिस अल्झिन्छ तबसम्म फरिस्ता स्वरूपमा अगाडि बढ्न सक्दैन। त्यसका लागि मानिस यी सबै बोझ बन्धनबाट, यी सबै आकर्षण विकर्षणबाट मुक्त हुनुपर्दछ। कस्तो भन्दा देहको आकर्षणभन्दा माथि देहको सम्बन्धको आकर्षण, सबैसँग प्यार गर्नुपर्छ, स्नेह गर्नुपर्छ, सहयोगी बन्नुपर्ने हुन्छ, तर कसैको आकर्षणमा आसक्तिमा जानु हुँदैन भन्ने मान्यता। सबैलाई प्यार गर्ने, सबैलाई स्नेह दिने, सबैलाई सहयोग गर्ने, तर त्यसका साथसाथै न्यारा र प्यारा पनि हुने, साँची दृष्टा पनि हुने। जस्तो हामी इम्पेथी र सिम्प्याथी भनेर, एम्प्याथिकल भेल्यु भनेको कस्तो भन्दा मानिसलाई दुःख परेको छ, कष्ट परेको छ, त्यसप्रति हाम्रो सहानुभूति पनि छ, त्यसलाई हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ। तर यसको अर्थ यो होइन म पनि दुःखी बनौँ, म पनि अशान्त बनौँ। यदि अशान्त व्यक्तिलाई हामीले शान्ति दिन्छ भने सबभन्दा पहिले मैले आफ्नो स्थितिलाई शान्त बनाउनु पर्छ। यदि दुःखी मानिसलाई मैले सुख दिन्छ भने सबभन्दा मैले आफूलाई सुखको अनुभूतिमा लैजानु पर्ने हुन्छ। यस किसिमको एउटा जुन महत्त्व, यस किसिमको जुन व्यक्तित्व छ, त्यो व्यक्तित्व भनेकै एउटा कस्तो भने अरूलाई शक्ति दिने व्यक्तित्व, अरूलाई चाहिँ सुख दिने व्यक्तित्वहरू, अथवा एउटा किसिमको अलौकिक व्यक्तित्व, फरिस्ता स्वरूपको व्यक्तित्व। अलौकिक व्यक्तित्वमा जहिले पनि ऊ एकदम उच्च अवस्थामा हुन्छ। ऊ साना मसिना, झिना मसिना कुराहरूमा मानव कसैले मलाई दुई शब्द केही अपशब्द नै भन्यो अरे, मलाई कुनै अपमान नै गरिदियो। अब संसारमा मान पनि हुन्छ, अपमान पनि हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले सफलता प्राप्त हुन्छ, कहिले असफलता प्राप्त हुन्छ। यो त संसारको प्रक्रिया हो।
संसारमा सबै मान्छेले मलाई राम्रै भन्छ भन्न पनि मिल्दैन, मेरो प्रशंसै गर्छन् भन्ने पनि मिल्दैन। त्यसैले कसैले प्रशंसा गर्छ होला, कसैले गाली दिन्छ होला। प्रशंसा गर्ने बित्तिकै म फुलेर गुब्बारा बनिहाल्ने, एकदम हा म क्या गर्छु भने आफूलाई एकदम भनौँ खुसीमा राख्ने। कसैले दुई शब्द अलिकति भन्ने बित्तिकै म एउटा त्यो लज्जावतीको पेड जस्तै, लज्जावतीको त्यो बिरुवा जस्तै फेरि कक्र्याङ पुग्नु भइहाल्ने अथवा उइलाउने। यो वास्तविक हाम्रो स्थिति होइन। हाम्रो स्थिति के भने ज्ञानमय स्थिति हो। जस्तो गीता ज्ञानले के भन्छ, दुःखमा सुखमा लाभमा हानिमा होइन, कसैले मानमा अपमानमा जाडोमा गरिमा सबैमा समस्थितिलाई प्राप्त गर। यो भनेको आध्यात्मिकता, यो भनेको फरिस्ता स्वरूप बन्नका लागि, आध्यात्मिक उचाइको अवस्थामा जानुका लागि यस किसिमको चिन्तन, यस किसिमको चाहिँ एटिच्युड भनौँ, जसलाई हामी दृष्टिकोण भन्छौँ। आज एटिच्युडका विषयमा पोजिटिभ बन्नुपर्छ हामी भन्छौँ। वास्तवमा गीता ज्ञानले हामीलाई प्रशस्त पोजिटिभ एटिच्युडको कुरा पढाएको छ। र त्यो चिज हामीलाई कसरी बन्छ भन्दा यही आध्यात्मिक ज्ञानका माध्यमबाट हुन्छ। हामीले संसारमा यो दुःखको दुनियाँमा, अशान्तिको दुनियाँमा, पीडाका दुनियाँमा हरेकको पीडालाई, हरेकको दुःखलाई, हरेकको दर्दलाई हेर्दा हेर्दै पनि त्यसको प्रभावबाट आफू पनि दुखी बन्ने होइन, बल्कि आफूले आर्जन गरेको आध्यात्मिक ऊर्जा र शक्तिका माध्यमबाट आफू पनि सुखी बन्ने र त्यो दुखी आत्मालाई पनि हामीले सुखी बनाउने काम गर्नुपर्छ। त्यो वास्तवमा समय र संकल्पको महत्त्व। योगी आत्माको, तपस्वी आत्माको, आध्यात्मिक चिन्तन आत्माको संकल्पमा यति ताकत हुन्छ। जस्तो भनिन्छ अहिलेको जस्तो विज्ञानले पनि, विज्ञानको ताकतले के गर्छ, असम्भवलाई पनि सम्भव बनाएको हामी भन्छौँ नि। त्यस्तै हाम्रो संकल्पले पनि एउटा शुद्ध संकल्पको शक्ति छ, पवित्र संकल्पको शक्ति छ भने असम्भव कार्यलाई पनि हामी सम्भव गर्न सक्छौँ। विज्ञानले मरुभूमिमा हराभरा बनाउने काम गरेको छ। हेर्नुहोस्, मरुभूमिमा केही फल्नै सक्दैन, यो मरुभूमि उजाड भूमि हो भन्ने ठाउँमा पनि अहिलेको विज्ञानको तरिकाले यन्त्रहरू प्रयोग गरेर त्यो ठाउँमा त्यत्रो फलीभूत बनाउने काम गरेको हुन्छ। पहाडमा ढुङ्गामा पनि एकदम राम्रा राम्रा फुलहरू फलाउने काम गरेको हुन्छ। त्यस्तै कति कति चाहिँ अचम्मका कार्यहरू विज्ञानले गरेको छ। जब विज्ञानले गर्न सक्छ भने तपाईँ आध्यात्मिक जुन संकल्पको बल छ, संकल्पले सृष्टिको निर्माण गर्ने जुन सवाल हामी उठाइरहेका छौँ, त्यो संकल्प यदि शक्तिशाली शुद्ध छ भने अहिलेका संसारका मानिसहरू जहाँ होपलेसनेस भनौँ न, निराशा छ मानिसमा, एकदम डिप्रेसनमा गइरहेका छन्, अहिलेको संसारमा चिन्ताग्रस्त छन्, यहाँ चिन्तामणि धेरै बसेका छन्। भनिन्छ मरेको मुर्दालाई जलाउने त त्यसलाई चिहानको चिन्ता भनिन्छ, त्यसलाई पिरे भनिन्छ। तर चिन्ता भनेको जिउँदै मानिसलाई जलाउने काम भएको छ। अहिले संसारका मानिसहरू आधा त त्यसै मरेका छन्, आधा मरेको भन्नाले चिन्तामा जलेका छन्। चिन्ताले गर्दाखेरि मानिसलाई जिउँदै जलाउने काम गरेको हुन्छ। त्यसैले यस्तो चिन्तामा एकदम डुबेको संसारलाई, जहाँ निराशा फैलिएको छ, जहाँ होपलेसनेस छ, जहाँ कुनै उम्मेद नै गर्न सकिँदैन, जहाँ मानिसहरूको दुस्साहस, साहस, मतलब साहसहीन भनिन्छ नि, उसको साहसै छैन, हिम्मतहीन भन्छ, हिम्मत हार भएको अवस्था छ। त्यस्तो अवस्थालाई पनि यदि तपाईँ हामीसँग मजबुत संकल्प छ, शक्तिशाली संकल्प छ, सकारात्मक चिन्तन छ, आध्यात्मिक सोच, ओज तेज छ भने त्यो ओज तेजले तपाईँ हामी त्यस्तो दुखी आत्मालाई, अशान्त आत्मालाई, हिम्मतहीन आत्मालाई, निराशामा भएको, डिप्रेसनमा गएका आत्मामा पनि फेरि हामी एउटा चाहिँ कस्तो भने त्यसमा शक्ति भर्न सक्छौँ, त्यसमा आशा पैदा गर्न सक्छौँ, त्यसलाई हामी चाहिँ एउटा सही ट्र्याकमा ल्याउन सक्छौँ। त्यसले जीवनप्रति जुन नैराश्यता छ, जीवनलाई हामीले एउटा सुखी बनाउन सक्छौँ। उसको जीवनमा खुसियाली, उसको जीवनमा हर्ष, उसको जीवनमा एउटा प्रसन्नता, त्यो चिज हामीले फेरि उजागर गर्न सक्छौँ। त्यो शक्ति वास्तवमा आध्यात्मिक, त्यो शक्ति भनेको आध्यात्मिक चिन्तनले दिएको। त्यसका लागि मैले अघि नै भने एउटा एक एक ज्ञानको मूल्य लाख लाख बराबर भन्दा पनि बढी छ। त्यो परमात्माले ज्ञान मुरली हामीलाई सुनाउनुहुन्छ। त्यो ज्ञान मुरलीको गहिराइमा हामी जान्छौँ जति हामी मुरलीको मस्ताना बन्छौँ। परमात्मासँग प्यार भनेको परमात्माले दिएको ज्ञानसँग प्यार हो नि। परमात्मा कसरी भन्छ, भगवान मलाई यादै छ। अनि बाबाको जुन महावाक्य छ त्यसलाई कति चिन्तनमा लैजानुहुन्छ, कति त्यसलाई गहिराइमा जानुहुन्छ भन्दा फुर्सद हुँदैन भनेर भन्छ। त्यसको मतलब मुखले मात्रै मानिसले प्यार छ भन्छ, तर उसले जुन कुरोबाट मानिसको जीवन बन्यो त्यसमा उसले ध्यान दिएको हुँदैन। त्यसैले परमात्माको ज्ञानलाई केवल सुन्ने मात्रै होइन, संसारमा सुन्न त धेरैले सुन्छन्, सुन्नु पनि पर्छ, तर सुनिसकेपछि त्यसलाई थाहा पाउनुपर्छ, चिन्तनमा ल्याउनु पर्ने। जब त्यो कुरोलाई बुझ्नु पर्ने हुन्छ, बुझिसकेपछि त्यो चिजलाई हामीले आफ्नो चिन्तनमा ल्याउनु पर्ने, त्यसपछि त्यसलाई हामीले स्वरूपमा धारण गर्नुपर्ने। ज्ञान केवल सुन्न र सुनाउनका लागि होइन, ज्ञान केवल भन्नु र अरूलाई उपदेश दिनका लागि होइन। ज्ञान भनेको
हाम्रो जीवनमा एप्लाई गर्नका लागि। अहिले विज्ञानले किन तरक्की गरेको छ, विज्ञानले किन उन्नति गरेको छ, विज्ञान किन विद्युतीय विकासमा अगाडि बढेको छ भन्दा उसले जुन कुरो भन्छ त्यो कुरोलाई उसले प्र्याक्टिकलमा गर्छ। आध्यात्मिक जगतमा धार्मिक क्षेत्रमा मानिसहरू किन उन्नति गरेर सकेका छैनन् भन्दा उसले भन्ने कुरो अरूलाई भनिदिन्छ, सुनाउनेलाई सुनाइदिन्छ। तर आफ्नो जीवन जगतमा नि जुन कुरो सुनाइन्छ त्यो सुनाएको कुरो आफ्नो जीवन जगतमा कति एप्लाई गरेको छ त? वास्तवमा सवाल त त्यो हो नि। त्यसैले अहिले अब खाँचो छ, सुनाएर मान्छे मान्नेवाला छैन, जीवन दर्शनबाट देख्न चाहन्छ। सुनेर मात्रै सुन्दा सुन्दा धेरै किसिमका कुरा मानिसले सुनिसकेको छ। राम्रा राम्रा मिठा मिठा कुरा सुन्ने मान्छेहरूले एकभन्दा एक माहिर छ, तर कहिलेकाहीँ ड्युल पर्सनालिटी भन्छ, सुनाउने एउटा कुरो गर्ने अर्कै कुरो। अब यस किसिमको ठगी तरिकाले हुँदैन। वास्तवमा जुन कुरो ज्ञानले हामीलाई गाइड गरेको छ, ज्ञानले गाइड गरेका महावाक्यको जीवन पद्धति, जीवनको स्वरूप तपाईँ हाम्रो जिन्दगीमा हुनुपर्ने हो। जब त्यस्तो किसिमको स्वरूप हामीले बनाउँछौँ, निश्चित रूपमा तपाईँ हाम्रो दृष्टि मात्रले, तपाईँ हाम्रो उपस्थिति मात्रले, तपाईँ हाम्रो एक किसिमको दर्शन मात्रले पनि मानिसलाई शान्तिको अनुभूति हुन सक्छ, मानिसलाई शक्तिको अनुभूति हुन सक्छ, मानिसले आफूभित्र एउटा नयाँ अलौकिकपनको अनुभूति गर्न सक्नुपर्दछ। जस्तो हामी सागरको अगाडि गयौँ भने सागरको लहरको हामी आनन्द लिन सक्छौँ। हिमालयको नजिकै हामी सदैव विश्व कल्याणका लागि, विश्वको उद्धारका लागि, परोपकारका लागि, सबैप्रति सद्भाव र शुभभावनाका लागि कुनै बाहिरी कर्मको मात्रै कुरा छैन। यहाँ विचार र भावनाले समग्र विश्वको भलो चिताउने कुरा छ। बहुत ठुलो कुरा हो, एउटा इरादाको कुरा छ। त्यस्तो जसले भित्रभित्रै आफ्नो व्यक्तित्व विकास गरेको छ, वास्तवमा त्यस्तो व्यक्तित्वको दर्शन मात्रले पनि अनेक मानिसलाई एउटा सही मार्ग, वाह वाह मैले पाएँ, उसका कतिपय मनोइच्छाका कुराहरू, उसको जीवनभरि दुःख अशान्तिका कुराहरूलाई हामी शान्त गर्न सक्छौँ। उसको दृष्टि मात्रले भन्छ नजर से निहाल करना, दृष्टि मात्रले पनि आत्मालाई एउटा शक्ति प्रदान गर्न सक्दछ। उसको दुईटा वचन मात्र पनि उसका लागि वरदानको गोली बन्न सक्दछ। त्यसैले जसरी भनिन्छ तरवारमा धार भएन त्यसले घाउ लगाउन सक्दैन, त्यसैगरी तपाईँ हाम्रो पनि जीवनमा यदि जुन कुरा हामीले भन्छौँ त्यो भनेका कुराहरू यदि हाम्रो जीवन दर्शनमा छैन भने हामीले बोलेको कुरो थोत्रो मात्रै हुन्छ। खालि त्यसले चाहिँ मानिसको भित्री दिललाई पेनेट्रेट भन्छ नि, भित्री दिललाई टच गर्न सक्दैन। त्यसैले सत्य मार्गमा, सत्य कार्यमा, सत्य एउटा चाहिँ धारामा लैजानका लागि, उसको सद्विवेक जागृत गर्नका लागि तपाईँ हामी जुन आध्यात्मिक मार्गमा लागिरहेका छौँ, आध्यात्मिक मार्गको चिन्तन गरिरहेका छौँ, अब तपाईँ हाम्रो जीवनको प्रत्येक सिरत र सुरत हुन्छ। हाम्रो चेहरा बोल्नुपर्छ, हाम्रो दृष्टि बोल्नुपर्छ, हाम्रो ओठ बोल्नुपर्छ, हाम्रो चाहिँ हरेक प्रकारको एक्टिभिटी, चाल चलन बोल्नु पर्दछ र हाम्रो कर्म बोल्नु पर्दछ। हाम्रो कर्म, हाम्रो विचार, हाम्रो चाहिँ एउटा सब प्रकारको व्यवहारले यदि हामी साँच्चै सच्चा आध्यात्मिक शक्तिले बोध भएका छौँ, आध्यात्मिक ओज तेजले परिपूर्ण छौँ भने निश्चित रूपमा अहिलेको अत्यन्तै विषाक्त, दूषित, मायावी, विकारी, अशुद्ध, एकदम चारैतिर हाहाकार, एकदम चारैतिर बहुतै ठुलो कोलाहलको वातावरणका बीचमा पनि हामी अनेक आत्मालाई एउटा सही राहत दिन सक्छौँ, सही मार्ग प्रशस्त गर्न सक्छौँ, उसको जीवन एउटा नयाँ किसिमको चेतना जागृत गर्न सक्छौँ, उसको जीवनलाई एउटा नयाँ दिशातिर बढाउन सक्छौँ र उसका जीवनमा भएका तमाम अशुद्धिहरूलाई हामी समाप्त गर्न सक्छौँ, उसलाई आध्यात्मिक व्यक्तित्व निर्माण बनाउन सक्छौँ। यसका लागि भने तपाईँ हामीले आफूलाई बहु भित्रबाटै शुभभावना, शुभकामनाको एउटा त्यस किसिमको व्यक्तित्व निर्माण गर्नमा हामीले कोसिस गर्नुपर्दछ। जहाँसम्म फरिस्ता स्वरूपको कुरा छ, फरिस्ता स्वरूप भनेको डबल लाइट स्थिति। डबल लाइट भन्नाले कस्तो भन्नु होला भने एक त म आत्मा स्वयं लाइट हो, हामी यो शरीरबाट अलग आत्मा आफैमा लाइट हो। अर्को लाइट भनेको कुनै पनि मनमा बाहिरी दुनियाँको बोझ नहुनु, कुनै प्रकारको प्रेसर नहुनु, तनाव नहुनु, चिन्ता नहुनु। किनभने अहिलेको दुनियाँमा मानिसहरू अनावश्यक त्यत्तिकै फाल्तु चिन्ता गरिरहेको हुन्छ। मानव कुनै कुरो बितिसक्यो, कसैले मलाई 2 शब्द हिजो भनेको, अब त्यही शब्द मैले आफ्नो बुद्धिमा राखिराखेँ भने अहिले बोझिलो भइरहेको। त्यसैले व्यर्थ कुराहरू, बितेका कुराहरू, कुनै यस्ता कसैले भनेका कुराहरू, त्यसलाई यदि हामीले मनमा होल्ड गरेर राख्यौँ भने एक किसिमको प्रेसर पैदा हुन्छ र त्यसले गर्दाखेरि हामी हल्का बन्न सक्दैनौँ। र त्यसो भएको हुनाले यो फरिस्ता स्वरूप बन्नका लागि डबल लाइट, एक त हामी हरेक प्रकारको यो चाहिँ भनौँ न बाहिरी बोझ, बन्धन, बाहिरी अनेक प्रकारको प्रभावबाट आफूलाई मुक्त गर्ने अवस्थामा एउटा मनस्थितिलाई एउटा फ्री, स्वतन्त्र, फ्रिडम भन्छ नि जस्तो उड्ता पन्छी,
यो भनेको उल्टापन्छीको अवस्था, त्यस्तो किसिमको अवस्थामा लैजानुपर्छ। अर्को निरन्तर हामीले आत्मचेतनामा आत्मभावमा टिक्नुपर्ने हुन्छ। अर्को फरिस्ता भनेको वास्तवमा सम्पूर्ण बोझ परमात्मालाई सुम्पिने हो। हामी संसारमा निमित्त मात्रै हो। अहिले संसारमा किन मानिस दुखी हुन्छ, किन बोझिलो हुन्छ भन्दा मैले गरेँ, ठिक छ तपाईँले राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, तर तुरुन्तै चाहिँ मैपनको भावना उत्पन्न हुन्छ। कहिले पनि जब मानिसमा मैपन आइदिन्छ त्यसले गर्दा अहंकार पैदा हुन्छ, त्यसले गर्दा उसको पुण्यको खाता जम्मा हुनुपर्ने ठाउँमा पुण्य सिद्धिहरू दिएर जान्छ। त्यसैले यो एउटा जुन फ्लाइङ स्टेजको हामी कुरा गर्छौँ, फरिस्ता स्वरूपको जुन कुरा गर्छौँ, फरिस्ता स्वरूपको स्थितिमा हाम्रो जे जस्तो छ, हाम्रो जे जति पनि हामीले जीवनमा उपलब्धि गरेका छौँ, प्राप्ति गरेका छौँ, हामीमा गुणको विकास भएको छ, शक्तिको विकास भएको छ, ज्ञानको विकास भएको छ, हामी धेरै प्रकारले आफूलाई एउटा राम्रो बनाउन सफल भएका छौँ। यो सबै प्रभुको देन, एउटा सुन्दर तरिका भएको छ। संसारमा मानिसहरू आजभोलि यहाँ मेरो चुक छ, जे भयो भने फेरि तुरुन्तै मैले गरेको सबैले रिकग्नाइज गर्नुपर्छ, वाहवाको थप्पडी बजाउनुपर्छ, मेरो मान सम्मान हुनुपर्छ भन्ने किसिमको जुन मानिसमा जब इच्छा पलाउँछ, आकांक्षा आउँछ, त्यसले पनि वास्तवमा मान्छेलाई लाइट भन्ने ग्यारेन्टी छैन तपाईँले सबैले वाहवा नै गरेर थप्पडी नै बजाउँछ भन्ने, नबजाउन सक्छ। तपाईँ राम्रो गर्दै जानुहोस्, प्रभुलाई सुम्पिँदै जानुहोस्, यो बहुत राम्रो कुरा। करण करावधार करारहेको अथवा गर्ने गराउनेले गराइरहेको छ, म केवल निमित्त मात्र। त्यसैले फरिस्ता स्वरूपको स्थितिलाई लाइटको स्थिति बनाउनका लागि निरन्तर आफूलाई निमित्त भावमा, निर्माण भावमा, निर्मल भाव, यो बडा सुन्दर कुरा हो। म गर्ने गराउने परमात्मा पिता, तपाईँ राम्रो गर्नुहोस्, खटेर गर्नुहोस्, डटेर गर्नुहोस्, लगनशील भएर गर्नुहोस्, प्यारले गर्नुहोस्, रात दिन लगाएर सनलाइट गर्नुहोस्, राम्रो गर्नु भएको छ। तपाईँले जुन राम्रो गर्नु भएको छ त्यो कहीँ कतै जाँदैन। राम्रो कर्म जहिले पनि रिजर्भ रहन्छ। भनिन्छ तपाईँ कर्म नै तपाईँको असल मित्र हो, कर्म नै तपाईँको दुश्मन हो। तपाईँले राम्रो कर्म गर्नु भएको छ भने कसैले रिकग्नाइज गर्नै पर्दैन, कसैले त्यसलाई दबाउनै सक्दैन। एक दिन त्यो कर्मको रिवार्ड तपाईँले पाउनुहुन्छ, राम्रो प्रतिफल पाउनुहुन्छ। त्यसैलाई गीताले कर्म नैवाधिकार अस्ते मा फलेषु कदाचन भनेको हो नि त। कर्म नगर चाहिँ कर्मको आशा, फलको आशा नगर भन्नुको तात्पर्य के हो भन्दा राम्रो गर्दै जाऊ, हतार नगर, तपाईँको कर्म तपाईँको साथ दिन्छ, कसैले छिन्न सक्दैन, कसैको दाल गल्दैन त्यसमा। त्यसैले त्यस्तो किसिमको राम्रो कर्म गर्नुपर्छ। गलत कर्म गर्ने मान्छेले जतिसुकै लुकाए पनि, जतिसुकै छिपाए पनि, जतिसुकै अरूको आँखामा छारो हाले पनि, आजले त्यस्ता मानिसले धेरै माहिर हुन्छ। गलत कर्म गरेर अरूलाई अलमलाउने, अरूलाई चाहिँ अन्धकारमा पार्ने, अरूलाई अल्झाउन सक्ने, ठग्न सक्ने क्षमता हुन्छ। तर उसभित्रको चित्रगुप्तले तपाईँ हामीले गरेको प्रत्येक कर्मको पिक्चर तपाईँभित्रको चित्रगुप्तले अलरेडी तपाईँको सबकन्सियस लेभलमा रजिस्टर्ड गरेकै हुन्छ, त्यो कहीँ पनि जाँदैन। One day that will happens on you as a misfortune. तपाईँलाई त्यो एउटा दुर्भाग्यका रूपमा, दुःखका रूपमा, अशान्तिका रूपमा, रोगका रूपमा, व्याधिका रूपमा, कई प्रकारका अशान्ति, पीडा, कष्ट, सम्बन्धमा विच्छेद अनेक प्रकारले तपाईँमाथि नै वर्षिन्छ। त्यसैले महानुभावहरू वास्तवमा अहिलेको जुन परमात्माले एउटा ज्ञान दिनुभएको छ, ईश्वरीय ज्ञानले के भन्छ भन्दा निमित्त भाव राख। मेरो संसारमा केवल निमित्त मात्र राम्रो कर्म गर्दै जाउँ। अरे भगवान फलको आशा नगर्नु, परमात्मा तपाईँको राम्रो कर्म तपाईँलाई दिन्छ। भगवानले गराएको हुन्छ, तपाईँको अहंकार समाप्त भएर जान्छ। अनि निर्माण चित्त जति महान त्यति निर्माण हुन्छ। जति जो मान्छे व्यक्ति माथि हुन्छ नि त्यो त्यति निरहंकारी हुन्छ। जस्तो फल धेरै फल्यो भने त्यो आफै झुकेर, जसमा धेरै गुणहरू छ, त्यसमा धेरै कलाहरू छ, जसभित्र एउटा आध्यात्मिक चिन्तन छ, त्यसलाई अहंकारै हुँदैन नि। जहिले पनि शान्त निर्मल हुन्छ, त्यो जति हुन्छ त्यति महान बन्दै जान्छ। वास्तवमा त्यो वास्तविकता। तर अहिले मान्छेले हतार गरेर तुरुन्तै चाहिँ आफ्नो कुराहरू मेरो हुनैपर्छ भन्ने किसिमको भावना, यसले गर्दाखेरि वास्तवमा जीवनमा सुख शान्ति हुँदैन। र आध्यात्मिक ओज तेजले परिष्कृत व्यक्तित्व, फरिस्ता स्वरूपको व्यक्तित्व निर्माण सक्दैन। तसर्थ त्यो भन्नका लागि निर्माण र निर्मल, शान्त, शीतल, जो जति नम्रता, त्यसलाई नम्रता पनि भन्छ, जति नम्र हुन्छ अरूलाई पनि नम्र बनाउँछ। आजभोलि मानिसलाई हामीले जित्नु पर्यो भने, कसैको दिल जित्नु छ भने तपाईँ नम्रताको व्यवहार गर्नुहोस्, निरहङ्कारिताको व्यवहार गर्नुहोस्, निराकारीपनको व्यवहार गर्नुहोस्, रेस्पेक्ट दिनुहोस्। तपाईँ रेस्पेक्ट पाउनुहुन्छ। बाबा एक दुईपल्ट उसले नदेला, तर यो गिभ रेस्पेक्ट। इभन कसैले तपाईँलाई गाली गर्छ, कसैले तपाईँलाई मान दिँदैन, कसैले तपाईँलाई राम्रो मान्दैन, तपाईँ राम्रो मान्नुहोस् न। मेरो मिठो भाइ, मिठो बहिनी भनेर भन्नुहोस्, उसप्रति शुभ भावना राख्नुहोस्।
उसले दिएपछि मात्रै दिन्छु भन्ने त्यो भिखारीपन भनिन्छ त्यसलाई। वास्तवमा जो दाताको बच्चा हुन्छ, परमात्मा भनेको दाता, तपाईँ हामी आफूलाई परमात्माको सन्तान सम्झिन्छौँ, दाताको बच्चा दाता सम्झिन्छौँ भने हामीले आफ्नो तर्फबाट दिनुपर्छ। मैले आफ्नोबाट मान दिउँ, अरूलाई इज्जत दिउँ, अरूलाई सहयोग दिउँ, अरूलाई स्नेह दिउँ, अरूलाई चाहिँ मैले दिउँ बाबा भन्दा मेरो के जान्छ? मैले दियो भने मेरो त मिलि नै हाल्छ नि। सिद्धान्त के भन्छ भन्दा जस्तो दिनुहुन्छ त्यस्तै पाउनुहुन्छ। वर्तमानमा तपाईँ दिनुहोस्, अरूबाट अपेक्षा नगर्नुहोस्, आफूले दिनुहोस्, आफू दाता बन्नुहोस्, दानी बन्नुहोस्, महादानी बन्नुहोस्, वरदानी बन्नुहोस्, परमात्माको नाम टिप्दै छ। तर अहिले गल्ती कहाँनिर गर्छ भने मानिस तुरन्तै आफू चाहना गर्छ, अरूबाट प्राप्त गरौँ भन्ने चाहन्छ, अरूले मलाई यस्तो मानिदियोस्, अरूले मलाई मान दियोस्। यहीँनिर गएर हामी आध्यात्मिक उचाइलाई छुन सक्दैनौँ, फरिस्ता स्वरूपलाई प्राप्त गर्न सक्दैनौँ र एउटा उड्ती कला भएर फ्लाइङ स्टेजमा लाइट, डबल लाइट भन्छ त्यसलाई, बडो शान्त एकदम आनन्दको स्थिति, त्यो स्थिति निर्माण गर्न सक्दैन। तसर्थ एउटा मोडालिटी नै चेन्ज गर्नुपर्ने, थिङ्किङ प्याटर्न नै चेन्ज गर्नुपर्ने अवस्था छ। यदि तपाईँ हामी साँच्चै एउटा फरिस्ता स्वरूपको स्थिति, डबल लाइट स्वरूपको स्थिति प्राप्त गर्न चाहन्छौँ भने यस्ता चिन्तनको हामीलाई खाँचो छ। त्यो डबल लाइट भने आखिर यो शरीर अहिले भौतिक, हाम्रो यो अहिलेको जुन शरीरमा हामी बसेका छौँ यो भनेको पञ्चमहातत्वबाट निर्माण भएको शरीर अथवा भौतिक संरचना, भौतिक तत्वबाट बनेको यो के हो भने एउटा भौतिक शरीर। यो भौतिक शरीरलाई सञ्चालन गर्ने आत्मा नै हो। फरिस्ता भनेको एउटा एन्जेलिक रूप, जस्तो फरिस्तालाई पंख भएको देखाउँछ, उसको चाहिँ पखेटा लगाएको देखाउँछ र एउटा प्रकाशको कार्य देखाउँछ। त्यो पनि के भने नन मेटेरियल हो। वास्तवमा जुन सूक्ष्म फरिस्ता स्वरूपको शरीर छ त्यो नन मेटेरियल हो, तर त्यसमा प्रवेश गर्ने आत्मा नै हो। अहिले यो स्थूल देह भयो, त्यो सूक्ष्म देह हो। त सूक्ष्म देहलाई किनभने जति जति यो अहिलेको यो आध्यात्मिक जीवन हामी अहिले जुन यो अलौकिक ब्राह्मण जीवन भनेर भन्छौँ, यो अलौकिक ब्राह्मण जीवनमा परमात्मा पिताले जस्ता जस्ता मूल्यहरू, जस्ता जस्ता शिक्षाहरू, जुन योगको विधिहरू हामीलाई बताउनु भएको छ, त्यसलाई हामी गर्दै गर्दै त्यसको अभ्यासमा पूर्णता प्राप्त गर्दै गर्दै जाँदाखेरि एक दिन हामी सम्पूर्ण बन्छौँ, सम्पन्न बन्छौँ। अहिले हामी ब्राह्मण सो फरिस्ता सो देवता बन्छौँ। त्यसैले यो ब्राह्मण जीवनको पूर्णताको स्वरूप भनेकै फरिस्ता स्वरूप। यदि साँच्चै हामी फरिस्ता स्वरूप बन्छौँ भने त्यसपछि यो भौतिक देह नै हाम्रो लागि योग्य हुँदैन। त्यसले हामी त्यो प्रकाशको कायमा प्रवेश गर्नुको लागि योग्य बन्छौँ। जसरी भनौँ दुनियाँमा पनि हलुवा राम्रै पकाउनु हो त्यसले आफ्नो भाँडो छोडिदिन्छ नि, त्यसले हलुवा राम्रै पाक्यो भने अनि त्यो आफ्नो पिँधमा लाग्दैन, पिँधबाट अलग हुन्छ। त्यसै गरी तपाईँ हामी पनि जब यो ज्ञान र योग तपस्याको एकदम उचाइमा जान्छौँ, उच्च अवस्थालाई प्राप्त गर्दछौँ, त्यस उच्च अवस्थामा जाँदाखेरि वास्तवमा हामी पनि यो संसारको देहको सम्बन्धको, देहको पदार्थको, भौतिक जगतको, आफ्ना पुराना स्वभाव संस्कारको, आफ्नो व्यर्थ सोच चिन्तनको यी सबै प्रकारबाट हामी माथि माथि डिट्याच्ड, यी सबैबाट हामी एकदम निर्मोही, नष्ट मोह स्मृति लब्ध। गीताको जुन 18औं अध्याय छ त्यस अवस्थामा संसारको सबै प्रकारको मोह ममताको जालबाट आत्मा पूर्ण रूपमा स्वतन्त्र बन्छ। र फरिस्ता स्वरूप भनेको पूर्ण रूपमा विकर्मलाई विनाश गरेको अवस्था। तपाईँ हामीले अब स्वीकार गर्नुपर्छ ज्ञानको माध्यमबाट हामी आफूलाई एकदम पूर्ण रूपमा विकर्ममा जित्छु भन्नु मिल्दैन, किनभने कई जन्मका हाम्रा भित्र बोध छ, कई जन्मको हामीले देहमानमा आएर काम आदि, क्रोध आदि, लोभ आदि, मोह आदि, ईर्ष्या, द्वेष आदि इत्यादिको वशमा भएर जुन कर्म गरेका छौँ त्यो कर्मको खाता अलरेडी संस्कार जगतमा हामीभित्र छ। त्यसलाई वर्तमान जीवनमा यो अहिलेको यो जुन अलौकिक जीवनमा जुन नयाँ मर्जीमा जीवन प्राप्त गरेका छौँ यो जीवनमा नै हामीले योगका माध्यमबाट, सेवाका माध्यमबाट, तपस्याका माध्यमबाट त्यसलाई हामीले साफ गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरै ठुलो कसरत हामीले गर्नुपर्छ, निरन्तरता दिनुपर्ने हुन्छ। यो एक दुई दिनको कुरा होइन। त्यही भएर यो ब्रह्मा कुमारीमा हामी जुन शिक्षा लिन्छौँ यो एक दुई दिनको पढाइ हुँदैन, जीवन पर्यन्तको पढाइ कहिले पनि छुट्दैन। किनकि लामो समयको उपलब्धिका लागि र लामो समयको दुईटा कुराहरू छन्। एउटा जन्म जन्मान्तरको पुण्यको खाता जम्मा गर्नु छ, अर्को जन्म जन्मान्तर बिराएका कुराहरूलाई पनि हामीले सफा पनि गर्नु, त्यो हिसाब किताबलाई चुक्ति गर्नुपर्ने। त्यसका लागि प्रशस्त योग साधनाको आवश्यकता पर्छ। योगलाई नै अग्नि भनिन्छ। जति जति हामी परमात्माको यादलाई सामान्य याद होइन, लवली बडो प्यार परमात्माको याद गर्दाखेरि बडो प्यार विभोर एकदम
आत्मभावमा टिकेर एक लवली अवस्था, समर्पण भाव, आफ्नो मन बुद्धिको सबै कुरो परमात्मामा समर्पण गरेर एउटा समर्पित मनस्थितिमा पूर्वमा लगनशील भएर, मुस्किल होइन, मेहनत होइन, मोहब्बत। मुस्किल र मेहनत परमात्माले रुचाउँदैन। गरिराखेको छु, मेहनत गर्दैछु, मन यता भागिरहेको छु, उता भागिरहेको छ, परमात्मा एकाग्र गर्ने, खुसी हुने होइन, मन कहाँ कहाँ भाँडिरहेको छ, त्यो होइन। मन एकदम शान्त, निर्मल, स्वच्छ, शुद्ध प्रभुको प्यारमा यसरी चाहिँ आकर्षित होस्, संसारका सबै आकर्षण विकर्षणबाट मुक्त, मन केवल मनुवाको मित, मनुवा मेरा मित, मनको मित भनेकै परमात्मा, त्यो परम सत्ता परमात्मा पितासँग याद हुन्छ। जब त्यो यादको तन्मयता, त्यो यादको तल्लीनता, त्यो यादको मस्ती, प्रभु मात्रै मेरो एउटा साथी हो, माई कम्पेनियन एन्ड माई कम्पनी, ओन्ली वान गॉड। गॉड नै मेरो सच्चा सच्चा खुदा दोस्त, परमात्मा नै मेरो वास्तवमा मित्र हो र परमात्माकै कम्पनी नै मेरो लागि सबभन्दा ठुलो कम्पनी। यो आन्तरिक मनस्थिति हो, प्रत्येक आत्माको भित्री लगनको अवस्था हो। यो लगन चाहिन्छ यदि आध्यात्मिक उत्कृष्टतालाई प्राप्त गर्ने हो, आध्यात्मिक परिष्कृततालाई प्राप्त गर्ने हो, आध्यात्मिक पूर्णतालाई, पर्फेक्सनलाई प्राप्त गर्ने हो। र हामी जुन एन्जेलिक स्टेजको कुरा गरिरहेका छौँ, फरिस्ता स्वरूपको स्थितिलाई प्राप्त गर्न खोजिरहेका छौँ, फ्लाइङ स्टेज उड्ती कलाको कुरा जुन हामीले गरिरहेका छौँ, त्यसका लागि यस किसिमको अभ्यास चाहिन्छ। प्रत्येक इन्डिभिजुअल लेभलमा प्रत्येक योग अभ्यासीले आफूलाई देहातीत, इन्द्रियातीत, इन्द्रियभन्दा अतीत, देहभन्दा अतीत अनि मायातीत, मायाको प्रभावबाट पनि आफूलाई अतीत, त्योभन्दा पनि माथि, यो अभ्यास, गहन अभ्यास जति गर्दै जान्छौँ त्यति त्यति हाम्रो भित्री आत्मामा रहेका जो जन्म जन्मका विकारका जो बोझहरू छन्, दागहरू छन्, धब्बाहरू छन्, ती मेटिन्छ। ज्ञानलाई अग्नि भनिँदैन, योगलाई अग्नि भन्छ, योगाग्नि। योगाग्नि जस्तै दुनियाँमा पनि कुनै ठुलो आगो जोड्यो भने त्यो आगोमा जुन कुरा पनि हामीले हालिदिन्छौँ त्यसको रूप परिवर्तन हुन्छ, त्यसको रूपले परिवर्तन गरिदिन्छ र पहिलेको अशुद्धिलाई शुद्ध पारिदिने काम गर्दछ। त्यस्तै यो त बाहिरी भौतिक जगतको कुरा हो। भित्री मनको, आत्माको भित्री जो संस्कारमा लागेको कालो दाग, संस्कारमा जुन किसिमको कमजोरीहरू छन्, गहिराईमा संस्कारमा जुन किसिमका विकारहरू छन्, सूक्ष्माति सूक्ष्म जुन विकारको एक किसिमको गन्दगी छ, दुर्गन्दगी छ, त्यसलाई निम्त्याउनु कसरी पार्ने, त्यसलाई सफा कसरी गर्ने, त्यसलाई चाहिँ दग्ध कसरी गर्ने, संस्कारको संस्कार कसरी गर्ने। देहको संस्कार हामी त्यहाँ लगेर त्यहाँ अग्नि लगाइदिन्छौँ, त्यो संस्कार गर्छौँ। संस्कारको संस्कार जो दूषित संस्कारहरू छन्, आसुरी संस्कारहरू छन्, विकारजन्य संस्कारहरू छन्, कमजोर संस्कारहरू छन्, अशुद्ध संस्कारहरू छन्, त्यस्ता अशुद्ध संस्कारको शुद्धिकरणका लागि, त्यसको संस्कार गर्नका लागि भने योग अग्नि नै चाहिन्छ। परमात्माको यादको मस्ती चाहिन्छ, गहन तपस्या चाहिन्छ, ज्वालामुखी याद, परमात्माको मात्र याद, एकदम एकाग्रताको अनुभूति, एकाग्र चित्तको मनस्थिति। त्यस अवस्थामा वास्तवमा आत्माभित्र सफा बन्छ, शुद्ध बन्छ। त्यसलाई हामी फ्लोलेस टाइमिङ मतलब बेदाग हिरा भन्छ। आत्मा आफूमा हिरा हो। तपाईँ हामी आत्मा ओरिजिनल्ली हामी अत्यन्तै शुद्ध, सतोगुणी, सद्गुण हाम्रा वास्तवमा फन्डामेन्टल कुराहरू हो। जस्तो मैले सुरुमै पनि भने, ज्ञान, शान्ति, प्यार, खुशी, पवित्रता, शक्ति, आनन्द, यो हाम्रो ओरिजिनालिटी हो, यो हाम्रो स्वधर्म हो, यो हाम्रो शोभन हो, यो हाम्रो वास्तविकता हो। आज वास्तविक आफ्नो जुन ओरिजिनल कुरा छ, फन्डामेन्टल कुरालाई हामीले एउटा कुनामा राखेका छौँ। बाहिरी पसडाहरूलाई, बाहिरी पोहोरहरूलाई, बाहिरी चिजहरूलाई, पराया चिजहरूलाई, रावणका चिजहरूलाई हामीले आफ्नो बनाएका छौँ। त्यसले गर्दाखेरि हामी दुखी भएका छौँ, त्यसले गर्दाखेरि हामी शान्त भएका छौँ, त्यसले गर्दाखेरि हाम्रो आध्यात्मिक जुन एउटा प्रकाश हो, आध्यात्मिक दैविकता हो, आध्यात्मिक डिभिनिटी हो, आध्यात्मिक जुन किसिमको एउटा ऊर्जा, तेज, ओज हो, त्यो ओझलमा परेको छ, त्यो कमजोर परेको छ। त्यो खुसी, त्यो प्रसन्नता, त्यो हर्षित मुक्ता, त्यो भाइब्रेसन, त्यस किसिमको प्रकम्पन, त्यस किसिमको एक किसिमको लहर हामीले पैदा गर्न सक्दैनौँ। अब तपाईँ हामीलाई यो वर्तमान परिस्थिति र परिवेशका बिचमा ईश्वरीय ज्ञानबाट, आध्यात्मिक शक्तिबाट, ज्ञानको चिन्तनबाट फेरि आफूलाई त्यो लाइटको छायामा प्रवेश गरिन्छ। फरिस्ता भनेको एकदम चम्किलो ड्रेस,
यो शरीर होइन, यो भन्दा प्रकाशको कायम अन्तवाहक शरीरमा आत्मा जब पूर्ण हुँदै जान्छ, जस्तो हामी ब्रह्मा बाबालाई उहाँको जीवनकालको कुरा सुन्छौँ, प्यारा पिता ब्रह्मा बाबा आफै पर्फेक्ट हुनुहुन्थ्यो, त्यत्रो योगी तपस्वी महापुरुष। र एकपटक एउटा सन्देशी दिदीले चाहिँ माथि गएर सूक्ष्म वतनमा ब्रह्मालाई हेरेर आउनुभयो। अनि उहाँ सूक्ष्म वतन जानुभएछ, त्यहाँ ब्रह्मा बाबालाई देखेछ, उस्तै मूर्ति उस्तै देखेछ, तर के भने एकदम तेजोमय देखेछ। अनि बाबाले सुनेछ, बाबा हजुर यहाँ पनि हुनुहुन्छ, तर मैले माथि वतनमा पनि देखेँ, सूक्ष्म वतनमा। अनि कस्तो भने ब्रह्मा नै हो, म त यहाँ छु, त्यहाँ कसरी हो? त्यतिसम्म त्यो राज खुलेको थिएन। ब्रह्माले फेरि पठायो, फेरि हेरेर कस्तो छ। अनि फेरि सन्देश पुत्री गएर माथि हेरेर आउनुभयो। हेरेर आएपछि एकदम तेजोमय, तपाईँ जस्तै छ, तर के भने तपाईँभन्दा उहाँ एकदम प्रकाशको तेजोमय हुनुहुन्छ, प्रकाशको कायको हुनुहुन्छ। भन्छ त्यो दिनदेखि बाबा यति अन्तर्मुखी बन्नुभयो, यति अन्तर्मुखी बन्नुभयो। त्यो चिजलाई, त्यो स्वरूपलाई, त्यो स्थितिलाई, त्यो पर्फेक्सन अवस्थालाई मैले प्राप्त गर्नु छ। त्यसपछि हुँदै हुँदै बाबा पवित्र। तपाईँ हामी पनि त्यही विद्या हामीले सिकिरहेका छौँ, त्यो योग सिकिरहेका छौँ, त्यही चिन्तन हामीले गरिरहेका छौँ। त्यो चिन्तनका लागि जति जति हामी अभ्यास गर्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, देहातीत बन्दै जान्छौँ, त्यतिकै वास्तवमा हामी पनि ब्रह्मा बाबासँग सम्पूर्ण बन्छौँ। सम्पन्नता भनेको सन्तुष्टता। जति जति तपाईँ हामी सम्पन्न बन्छौँ, त्यति सन्तुष्ट बन्दै जान्छौँ। हेर्नुहोस्, दुनियाँमा राम्रा कुरा लगाएर, राम्रा कुरा खाएर, भौतिक वस्तुको चकाचौकले मान्छे सन्तुष्ट हुँदैन। आत्मभावको कुरा भित्रबाट जब ज्ञानको चिन्तन हुन्छ मानिसमा, जब गुणले भरपूर हुन्छ, ज्ञानले भरपूर हुन्छ, शक्तिले भरपूर हुन्छ, त्यस अवस्थामा आत्मा सन्तुष्टि, तृप्ति। दुनियाँको वस्तु भएको अझ मानिसलाई झन् विखलन गरिदिन्छ। जति दुनियाँका कुराहरू भोग्दै जान्छौँ, त्यति उसको तृष्णा बढ्दै जान्छ। जति जति दुनियाँका कुराहरूमा हामी अल्झिन्छौँ, त्यति ती कुराले झन् हामीलाई अल्झ्याउने काम गर्छ। भन्छ नि, कम्बल छोड्न चाहँदा पर कम्बल मैले नै छोड्छ। त्यति हाम्रो तृष्णा झन्झन जीर्ण हुँदै जान्छ। त्यति हाम्रो भित्री स्वभाव संस्कार झन्झन कठोर बन्दै जान्छ। झन् त्यो स्वभाव संस्कार संसारकै स्वरूपहरूमा, यही बोझ बन्धनमा यतै बाँधिएको अवस्थामा, त्यति अल्झिएको अवस्थामा स्वतन्त्र पंक्षी भएर आत्मा वास्तविक स्वतन्त्रताको अनुभूति गर्न सक्दैन। तसर्थ वास्तविक स्वतन्त्रताका लागि, वास्तविक एउटा शक्तिशाली बनाउनको लागि हामीले जति सकिन्छ यो आध्यात्मिक चिन्तनको गहिराइमा जाँदै गर्नुपर्ने हुन्छ। र साथसाथै हमेसा यो संसारलाई सुखद संसार बनाउनका लागि हामीले सधैँभरि सुखद चिन्तन, शुभ भावना, शुभकामना, संसारका हरेक आत्माको शुभ भावना, हरेकको भलो चिताउनु, हरेकको कल्याण चिताउनु निर्माण गर्दै जान्छौँ। त्यति वास्तवमा संसारलाई हामी शक्तिशाली बनाउँदै जान्छौँ। अब यो आध्यात्मिक चिन्तनको दौरानमा हामीले प्राप्त गर्ने भनेको मूर्ति कला भनेकै फरिस्ता स्वरूप। मूर्ति कला भनेको एउटा सर्वश्रेष्ठ स्थिति हो मानिसको। मूर्ति कलामा मानिस भित्रबाट एकदम न्यारो र प्यारा हुन्छ। संसारमै हुन्छ तर संसारमै न्यारो र प्यारा हुन्छ। उसलाई यादमा, योगमा, तपस्यामा, सेवामा रुचि पनि हुन्छ, तर त्यसको प्रभावबाट आफूलाई साथसाथै फरिस्ता स्वरूप स्थिति भनेको वरदाता र विधाताको स्थिति। सधैँभरि विधाता र वरदाताले दिँदै जाने कसैबाट इच्छा नगर्ने त्यो स्थिति। र साथसाथै त्यो फरिस्ता स्वरूप भनेको कस्तो हुन्छ भन्नु होला भने हिँड्दा डुल्दै पनि, चल्दा फिर्दै पनि अन्य आत्मालाई फरिस्ता स्वरूपको पनि साक्षात्कार होस्, देव स्वरूप पनि त्यो अवस्था भने चाहिँ उसको अवस्था सम्पन्न छ। उसबाट चाहिँ मानिसले पाइरहेको अवस्था छ। मानव साथसाथै यदि फरिस्ता स्वरूपको मूर्ति कलाको स्थिति छ भने मानिस त्यस अवस्थामा अनेक जो मानिसहरू कराइरहेका छन्, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो, भिकारी अवस्थालाई पनि एउटा दाताको बनेर परमात्माको शक्तिले, परमात्माको वर्षाले मालामाल गर्ने काम पनि वास्तवमा ती आत्मालाई गराइदिन सक्छ फरिस्ता स्वरूपको स्थिति। यी सबैको पछि तपाईँ हामीले अहिलेको जुन समय छ, एक सेकेन्ड परमात्माको महावाक्यमा आएको छ। हामीले 2-3 वर्षको महावाक्य सुन्ने बाबाले भन्नुभएको चाहिँ सङ्गमुखी बेला, अहिलेको जो सङ्गमुखीको घडी चलिरहेको छ, यो हिरापुल्य समय हो। यसमा 1 सेकेन्डको पनि मूल्य छ। बाबाले उसको मूल्य सुनाउनु भएको छ। 1 सेकेन्ड पनि 1 वर्ष। परिकल्पना गर्नु, एउटा सेकेन्डको महत्त्व
एउटा सेकेन्डको महत्त्व 1 वर्षको बराबर, एक सङ्कल्पको महत्त्व हजारौँ बराबर हुन्छ। त्यसैले त्यस्तो किसिमको जुन परमात्माले हामीलाई समय दिनुभएको छ, सङ्कल्प दिनुभएको छ, त्यो सङ्कल्प अनुसार तपाईँ हामी यदि सधैँभरि आफूलाई एभर रेडी र अचानकको पार्टमा पक्का राख्छौँ र निरन्तर हाम्रो विचारधारा शुद्ध फरिस्ता स्वरूपको अनुभूति गर्न सक्छौँ, स्वयं पनि त्यो अनुभूति गर्न सक्छौँ र स्वयं फरिस्ता बनेर सारा संसारलाई फरिस्ता बनाउँदै सबैलाई गति सद्गति मुक्ति जीवन मुक्ति प्रदान गर्न सक्छौँ भन्ने भावनाका साथ यहाँहरू सबैलाई आजको विशेष यो अवसर प्रदान गर्नुलाई सबैलाई बहुत बहुत धन्यवाद। पूर्वाञ्चलका र सबै हामीसँग जोडिएका महानुभावहरूलाई यो आध्यात्मिक चिन्तन यहाँहरू सबैलाई फरिस्ता र शक्तिशाली बनाओस् भन्ने शुभभावना शुभकामनाका साथ आफ्नो भनाइलाई यही विराम दिन चाहन्छु। ओम शान्ति। धन्यवाद।